योगीहरू म कहूँ भनेर खोज्दैन। मान्छेहरूलाई समाजमा आध्यात्मिक शहीदहरूलाई झुलाउनु पर्ने हुन्छ। उनीहरू त्यतिले नै चित्त बुझ्छ उनीहरूको भने त्यो दिनुपर्ने हुन्छ। नागमायाले मोक्ष खोजायो, बन्धन के थियो थाहा नै। त्यस्तै के चाहिँ असत्य त्यसलाई हेर्नु। स्वयंको खोज भन्ने एउटा गजबको प्रपञ्च चल्या छ नै, त्यो मार्ग हाम्रो होइन। तन्त्रले यसलाई अत्यन्तै नकार्छ। भ्रमको जगतमा हामीले जे कल्पना गर्यो त्यो हुन बाध्य छ। यसैलाई भनिन्थ्यो प्रकृतिले टेर्नु। विचारलाई हेर भनेर जुन विधिहरू अहिले आछ त्यो पनि अल्झावको एउटा बाटो। विचारलाई हेर्नको लागि स्वयं विचार हो हामी भनेर कसरी हेर्न सक्छ? त्यसले धेरैलाई मानसिक समस्या आइलागेको छ पछिल्लो समयमा। जो सपनाको जगतमा मजाले जिउन थालो, गहन रूपमा जिउन थालो, त्यसलाई यो जगत, यो जुन भौतिक, जो उसको वास्तविक जीवन छ, स्वप्नलाई त स्वप्नकै रूपमा लिन्छौँ नि हामी न। सो स्वप्न त्यति प्रगाढ देख्न सक्नेहरूले यसलाई फितलो लिन्छ। सो यो भ्रम हो कि झैँ लाग्छ। यस अर्थमा मात्रै भनिएको होइन यो जगत मिथ्या भनेर। केही चिज छ। मिथ्या भनेको भ्रम हुँदै नभएको होइन, छ तर होइन पारेको। यस्तो छ स्वामीजी, हाम्रो सूक्ष्म जगतमा जो जीव छ त्यसको लागि यो भौतिक चिजहरू अत्यन्तै भ्रामक लाग्छ, असत्य लाग्छ। त्यसले यसलाई बटार्दैछ। अनि कि हाम्रो अचेतन मनलाई के लाग्छ त्यही अनुसारको हाम्रो जीवन चलिरहेछ। त्यही अनुसारले श्वास लिन्छौँ। श्वास लिने शैली पनि त्यही अनुसार छ, जस्तो हाम्रो भित्र प्रोग्राम गरिएको छ। भित्रको अवस्थाले बाहिरको अवस्था सिर्जना गर्दैछ। अब बुझौँ, हाम्रो लागि त्यो भ्रम हो यदि हामी यहाँ छौँ भने, जगतमा छौँ भने। यदि हामी स्वप्न लोकमा छौँ भने त्यो यथार्थ यो भ्रम हुने हो। हामीले चाहिँ एउटा खण्ड खण्ड गरेर बुझ्ने होइन। हामीले बुझ्ने भनेको दुईटैलाई अलग ग्याएर हेर्नु छ। सो एकअर्काको लागि दुवै भ्रामक, यानि कि सबै नै भ्रामक हो। यो स्वप्न जगत पनि यो भौतिक देखिएको मानसिक र यो भौतिक जगत दुवै भ्रामक छ, भ्रम हुन्। भ्रमको जगतमा हामीले जे कल्पना गर्यो त्यो हुन बाध्य छ। यसैलाई भनिन्थ्यो प्रकृतिले टेर्नु। हामीले चाहेको प्रकृतिले टेर्छ भने कता कता सुने हौँ हामीले, केही हदले। अनि भनेपछि हामीले एउटा कागती निचर्दाखेरि ओठ भित्र कति हाम्रा जति पनि मांसपेशी छ रसाउँछ, गरिएको कल्पना थियो। त्यस्तै यो सूक्ष्म जगतमा केही कल्पना गरिन्छ जो बाहिर प्रकट भइदिन्छ, गरिएको कल्पना थियो। त्यो सूक्ष्म जगत भनेको चाहिँ कल्पनाको बढी, कल्पनै कल्पनाको शरीर, इच्छा इच्छाको शरीर। सो उनीहरूले चाहेको चाहिँ पुरा हुन्छ, हामीले चाहेको पुरा हुँदैन। हामी मनुष्य यदि आम मान्छे हौँ भने हाम्रो शरीरसँग एउटा कन्सियस माइन्ड छ। शरीर जाग्न साथ कन्सियस माइन्ड जागिरहेछ। कन्सियस माइन्ड जसलाई हामी बैखरी भन्छौँ, बैखरीले चाहेको केही हुनेवाला छैन। तर उनीहरूको त्यो बैखरी मन शरीरसँगै ध्वस्त भएको हुन्छ। जो मध्यमा भन्दा पनि गहन पश्चिमतिर पराको अवस्थाको मन छ, त्यो मन हो हाम्रो अर्को शरीर। त्यो शरीरले चाह्यो भने यहाँ जे पनि प्रकट गर्न सक्छ। जसरी कोही योगीहरूले के गरौँ भन्ने कता कता सुनेका छौँ। सुपर नेचुरल पावरको रूपमा लिइन्छ अहिले सामाजिक दृष्टिकोणले हेर्यो भने। सो त्यहाँनिर हामीले जे कल्पना गर्यो त्यो हुन बाध्य हुन्छ। सो केही छैन भौतिक चिज, त्यही पनि आवाज आउन जरुरी छ, आउँछ नि। क्या हो त्यस्तो छ कि त्यसको डाइमेन्सन अलग छ। त्यसो त यो भ्रामक दुनियाँमा, भ्रमको दुनियाँमा भ्रमले नै यथार्थ निकालिदिन्छ। हाम्रो लागि त यथार्थ यही न हो। सो कसैकोमा सुन्नमा आयो, पाउजू सुन्नमा आउँछ, कसैले नामैले बोलाएको सुनिन्छ। हाम्रो गाउँ घरतिर नि त्यो अस्ति कुरा भएको थियो नि, त्यो एकपल्ट मात्रै नामले बोलायो भने नबोल्नु, त्यसले सुनेको चाल पाउन साथ त्यसले हामीलाई प्रयोग गर्छ भनेर सताउँछ, बिमार पारिदिन्छ या कहीँ लान्छ भन्ने गाउँघरतिर हाम्रो आमा खलकहरूले भन्नुहुन्थ्यो। भने चाहिँ आवाज सुनिँदो रहेछ। त्यो सुन्ने मान्छेहरू बिरलै भए, अब दुर्लभ भए। पहिला मजाले सुन्थे, तिनीहरूको पहिलाको जनजीवन अत्यन्तै प्राकृतिक थियो। प्राकृतिक हुनसाथ प्रकृतिले रहस्य त खोलिदिइहाल्छ। हामी अप्राकृतिक बन्दै जाँदैछौँ। अबको हरेक जियाइहरू अप्राकृतिक हुँदैछ।
यानि कि हामी जता आउनुपर्ने त्यहाँभन्दा पर जाँदैछौँ, दूरी बढ्दैछ। त्यसर्थ यी प्रकृतिको रहस्यहरू त्यति हामीलाई उजागर हुँदैन। त्यो आयाममा पुगेपछि एक बुझाइ आउँछ। अब अहिले हामीले बुझ्नुपर्ने भनेको चाहिँ त्यहाँबाट आएको आवाजहरू बुझिन्छ, स्पर्शहरू चाल पाइन्छ। स्पर्श चाल पाउनु भने त अझ आवाजभन्दा खतरनाक चिज हो। सुरुमा आभास भयो, केही चिज छ झैँ लाग्नु एउटा आभास भयो। पछिल्लो समयमा छुँदा छुइन्छ, आवाजहरू सुनिन्छ। त्यस पछाडि दर्शन, देख्नु चाहिँ गजबको अवस्था। देख्नै थालेपछि त गजब। यही बेला देवी देवताहरू, भैरवहरू, कालीहरू अनेकौँ आइलाग्छ, जो हामीले फिड गरेका छौँ। हाम्रो समाजले हामीलाई जे फिड गर्नु लाग्छ त्यही रूपमा। अहिले हामीले काली भन्न साथ एउटा इमेज कसैले आउँछ, कसैले कालीको साधना गर्दैछन्, त्यो कालीको मूर्ति या इमेज कसले बनाएको छ, कुन आर्टिस्टले बनाएको थियो, कुन मूर्तिकारले मूर्ति सजाएको थियो, त्यसको चित्र हामीलाई आउने हो। या शास्त्रले भनिदिन्छ काली यस्तो थियो, यति एउटा हात, यति रङको, आँखा ठुलो, जिब्रो यस्तो भनेर हामीलाई केही वर्णन गर्न साथ पनि हामीले हरेकले आफ्नो एउटा नजरले त्यो चित्रित गरिराखेका हुन्छौँ। त्यही चित्रित चिजहरू निस्किन्छ। यो कहिले त्यसरी कल्पना गरेका थिएन, त्यही पनि आउँछ भने कुनै न कुनै जन्ममा हामीले त्यो कल्पना गरेका थियौँ, त्यो अनुभव गरेका थियौँ। त्यो ती चिजहरू आइलाग्छ। त्यो आइलाग्नुमा पनि हाम्रो कल्पनाले डिपेन्ड गर्यो, कल्पनामा डिपेन्ड हुन्छ यो। सो हरेक चिज भ्रामक छ, तर यथार्थ यस्तो हुन्छ कि हरेक चिजहरू सुनाइदियो भने, जस्तै भोलि हुने भविष्यका भूतका घटनाहरू हामीले देखाइदिँदैछौँ, त्यो हामीलाई त यथार्थ लाग्छ। अनि त्यो जसले हामीले बताउँदैछ त्यो हाम्रो लागि यथार्थ हुन्छ। धेरै जसो मान्छेहरू अहिले भारतीयहरू कर्णपिचास भन्दै कुद्छन् होइन। हाम्रै नेपाली केही जोगीहरू पनि कुदेको पाइएको छ। कर्णपिचास भन्छ, त्यसले चाहिँ कहाँ के ल्याएर मेसेज दिने भन्छ। तिनीहरूको सत्ता छैन, तर तिनीहरै आउँछ सुरुवाती साधकहरूलाई। त्यसलाई साध्नेहरूलाई जसले साथ छ त्यही आउँछ र त्यसले त्यही काम गरिदिन्छ। तर त्यो होइन। त्यो हाम्रो माइन्ड यति गजबको छ, हामीले नै सब थोक हेर्न सक्छौँ, तर हामीले बिना माध्यम हेर्न सक्छौँ भन्ने हामीलाई थाहै नभएकोले गर्दा कुनै न कुनै माध्यम चाहिन्छ। कसैलाई कालीले, कसैले भैरवले, कसैले के पिचासले, या कोही देवी देवताहरू आउनुपर्छ। यो माध्यम छ। मान्छेको मनले सृजना गर्छ केही देवी देवताहरू। सो योग पथमा लागेकोहरूले चाहिँ यो गलत हो भनेर भन्नु होइन। अस्ति पनि गलत कसैलाई भन्नु छैन। हाम्रो नाकमा ऊर्जा जान्छ। हामीले हिँडिरहेको बाटोमा त्यो पर्दैन। हामीले चाहनु, प्रश्न गर्नु र जवाफ नआउनु भन्ने भएन। जवाफ आउँछ, हामीले नै चाल पाउँछौँ। सारा सृष्टिकर्ता नै मै हुँ भनेर घोषणा गर्न सक्ने भनेको योगीहरू हुन्। मैद्वारा सारा सृष्टिहरू सृजित हुन्छन्, मैद्वारा लय हुन्छ भनेर घोषणा गर्ने भनेको योगीहरू हुन्। सो हामीद्वारै भइरहेछ। अहिले हामीले श्वास फेरिरहेछौँ नै छैन, श्वासै फेरिरहेछ नि, केही न केहीले भित्रबाट तान्दैछ। खाना पचाउने काम त मैले गरे होइन, कम्तीमा चपाउनेसम्म काम गरे हो, खाने र निल्नेसम्म काम गरे, तर पचाउने काम मैले गरे होइन झैँ लाग्छ। कहीँ न कहीँ हाम्रो अचेतन डिजायरले, हाम्रै चाहनाले त्यो काम भइरहेछ, पचाइरहेछ। भनेपछि त्यो गर्ने शरीरकै क्रियाहरू गर्ने पनि म नै थिएँ। सो यहाँबाट फैलिएर विराटतामा पुग्नु छ, त्यसको लागि बोधनी चाहियो, बोध। सो यो भ्रमको दुनियाँमा रामस्वामी मजाले आवाज दिन सक्यो। यति चाहिँ विज्ञान बुझ्नु छ, हामीले कल्पना गर्दाखेरि शरीर छ, शरीरसँग टाँसिएको मनको पार्ट बैखरी मन, कन्सियस माइन्ड हो। यो बैखरी मन, यो कन्सियस माइन्डले रत्तिभर चाहेर पनि केही हुँदैन। मरिजा भन्दा नि मर्या होइन, गेट वेल सुन भन्दा नि कोही निको भएको छैन भने त्यो कसरी हुन्छ? सो यो बैखरी मन शरीरसँगै हराएर जान्छ। यो त मरेको अनुभव त हामीले ध्यानमा गरेका छौँ। शरीरलाई ठप्प राख्न साथ हाम्रो चेतन मन हराएको पाइएको छ। सो स्वप्न जगत चलेको छ। त्यहाँ हामीले कन्सियस भएर त्यहाँ चिताउनाले चाहिँ धेरैको जिन्दगी तलमाथि पार्न सकिन्छ, आफ्नो मात्र होइन।
त्यहाँ कन्सर्ट भन्दा नि भने जस्तै अहिले स्वप्नलाई म स्वप्न हेर्दैछु भनेर थाहा पाउने अवस्था। हामीले त स्वप्न देखेको सुरुवाती अवस्थामा त जस्ट स्वप्न आइलाग्यो हो नि त। हाम्रो सुरजीले भन्नुहुन्थ्यो बच्चादेखि नै उहाँ खेल्नुहुन्थ्यो उहाँ पनि उहाँले भने अनुसार स्वप्न अब यो देख्दैछ भोलि पनि यही देखौँ यसको अर्को पार्ट मिलाउन सकिने एरेन्ज गर्न सकिने भनेपछि यो स्वप्न हो भने चाल पाइने। भोलि हेर्छु भन्नु त अब अहिले कन्सियस अवस्थामा चाहिँ मैले कुनै डिसाइड गरेको त्यसले चाहिँ स्वप्न घटाइराखेको पनि होला। नि स्वप्न घटाइराखेको होइन। स्वप्न भनेको यस्तो छ स्वामीजी, यसलाई बुझौँ। मनको अवस्था, मनलाई दुई खण्ड पार्यो अहिलेको विज्ञानले। दुई खण्ड नै छ खासमा, एउटा बैखरी छ एउटा पश्चिन्ती छ। तर यहाँ चारवटा भाग लाउनु पर्यो यहाँका योगीहरूले पनि, बिचमा मध्यमा राख्नु पर्यो। यस्तै कन्सियस माइन्ड र अनकन्सियस माइन्ड छ, बिचमा सबकन्सियस, त्यो कन्सियस पनि होइन अनकन्सियस पनि होइन, त्यस्तो अवस्थाको लागि सबकन्सियस माइन्ड भन्यो, त्यसलाई मध्यमा भन्छौँ हामी पनि। यहाँ बुझ्नु छ, अब हामीले दुई भाग लाइयो भने एउटा चेतन मन छ। चेतन मन आफै चलिरह्यो भने त्यसलाई हामी चित्त भन्छौँ। आफै ऱ्यान्डम चल्दैछ, यो ऱ्यान्डम चल्नुमा पनि त कारण त छ नि। के सोच्छ कसैले, त्यत्तिकै चलिराख्दाखेरि नि भोको मान्छेहरूले सायद खानाहरू सोच्दो हो, कामुकहरूले सेक्सहरू सोच्दो हो, यहाँ कसैलाई केही चाह छ, चाहनाअनुसार कहीँ न कहीँ रति गरी त्यो आत्मरति भन्छ, आफै चलिराखेको हुन्छ। त्यो सोच्नुमा उसको बिइङले पनि काम गर्यो, उसको अवस्थाले पनि, सो उसको परिवेशले पनि त्यो कसरी चल्छ के चल्छ भन्ने कुरो चाहिँ के को कुरो होइन। अहिले हामीले बुझ्नुपर्ने कुरो आफै चल्दैछ चित्त भयो, हामीले चलायौँ बुद्धि भयो। चित्त र बुद्धिमा यो दुइटै कन्सियस माइन्डको भाग हो। हामीले चलायौँ बुद्धि, अहिले जस्तै यहाँ आउनु पर्यो भनेर सोच्यौँ, यो हामीले बुद्धि लगायौँ, आफै कहाँ कहाँ रम्दै गइयो मनमा, चित्त हो। यस्तै अर्को पार्ट पनि छ अचेतन, जहाँ चाहिँ हाम्रो चेत पुग्दै छैन, आम मान्छेको चेतनै पुग्दै छैन, त्यो भागमा पनि त्यही हुन्छ अवस्था। आफै चल्यो स्वप्न भने त्यो पनि चित्तै थियो, तर अनकन्सियस माइन्डको चित्त। त्यहाँ त्यो अनकन्सियस माइन्ड यति प्राचीन हो कि अहिले हामीले उत्पादन गरेको यो बोली आवाज शब्द विचार केही पनि पुग्दैन, त्यति प्राचीन हो। त्यो त्यहाँ चाहिँ चित्र मात्रै छ, पिक्टोरियल छ। सो त्यो पनि चित्रै हो तर पिक्टोरियल चित्त। त्यहाँ चित्र छ, चित्रमा आइलाग्छ, चित्रमा चल्छ, त्यसलाई हामीले स्वप्न भन्यो। यदि हामीले चलायो भने त्यो भिजन आफै चल्यो, कन्सियस माइन्डको आफै चल्यो बैखरीवालाको, त्यसलाई चित्त भन्यो। हामीले चलायौँ बुद्धि, त्यहाँ अनकन्सियसको पाटो पनि त्यही छ, आफै चल्यो स्वप्न, हामीले चलायौँ भिजन, दृश्य, दर्शन। सो हामीले कालीहरू सिर्जना गर्छौँ, कालीहरू हेर्न सक्छौँ, के हेर्न चाहियो त्यही अनुसार हामी हेर्न सक्छौँ। भनेपछि स्वप्नलाई पनि चलाउन सकियो। त्यही स्वप्न जगतमा कसैको जिन्दगीलाई पनि चलाउन सकिन्छ भने चाहिँ बुझौँ। त्यो चलाउनको लागि चाहिँ स्वप्नलाई स्वप्न हो भनेर हेर्न सक्ने हैसियत आउँछ। त्यसको लागि शरीरबाट अलगिनु छ। अहिले हामीले गर्नु खोजेको अभ्यासै यही हो। त्यहाँ हरेक चिजको रेकर्ड छ, पुराना जन्मका कथाहरू। हाम्रो यस्तो मेमोरी छ कि हामीले थाहै छैन कति घटनाहरू घटिरहेछ नि, आवाजहरू आइरहेछ, के भइरहेछ, म बोलिरहेको छु, कहीँ न कहीँ हावाले स्पर्श गर्दैछ, कतै न कहीँ केही न केही त्यो स्मेल आइरह होला। यो कतिवटा सूचना एकैचोटि हाम्रो शरीरले लिन्छ, तर त्यसको 8-10% मात्रै हामीले रिड गर्न पाउँछौँ। सबै हामीलाई थाहै नदिकन कतै थन्काइदिन्छ। अहिलेको विज्ञानले त्यसलाई डिलिट गर्छ भन्दैछ, डिलिट गर्दैन। कहीँ न कहीँ हरेक मेमोरीहरू राखेछ ह्याङ हुने गरी। त्यो एक्टिभेट भयो भने हामीलाई तनाव हुन्छ भने हाम्रो सिस्टमले त्यसलाई कहीँ न कहीँ थन्काइ राखिदिन्छ थाहै नदिकन। अब कहाँ के बास्ना आइरहेछ अहिले हामीलाई थाहै हुँदैन, तर अहिलेको घटना 50 वर्ष 30 वर्ष पछाडि गएर हामीलाई हिप्नोसिस अवस्थामा लगेर यो दिन सम्झाउन साथ अहिले हामीले जे चाल पाएको छैन त्यो पनि चाल पाउँछ त्यो स्मृतिले। मान्छे कहाँ बास्ना आइरहेको थियो, कसले कसको जिउबाट कुन बास्ना आइरहेको थियो, कतै कुन रुखबाट के आएको थियो, हरेक चिज देख्छ त्यसले।
त्यो रेकर्ड छ भनेपछि हरेक चिज रेकर्ड हुन्छ कहीँ, तर अदृश्य रूपमा हामीलाई थाहै दिँदैन। त्यसलाई त्यही थाहा नभएको पार्टलाई अचेतन बनियो, अचेतन मनको कुनै पार्टमा स्टोर गरिदिन्छ। सो कति चिजहरू छ यस्तो त हामीले हरेक दिन जिएको छौँ, हरेक दिनको केही पर्सेन्ट 5-10% मात्रै हामीलाई अलिअलि थाहा हुन्छ, त्यो पनि अर्को दिन भएपछि त्यो पनि भुल्छ। भुल्ने हाम्रो प्रकृति बनाएको छ। त्यस्तै जन्मौको हामीले कथा व्यथाहरू नालीबेलीहरू स्टोर गरेका छ। त्यो जन्मौको हुनु चाहिँ अब अहिले हामीले स्कुल पढ्दाखेरि हामीले के गरेका थियौँ त्यो सम्झिनु पर्यो नि, चेतन मनकै स्टोरमा भइराखेको हुन्छ, त्यति खाँदिनै पाएको हुँदैन। अघिल्लो जन्मको अचेतनतिर हुन्छ। सो अचेतन जागृत हुन्छ यदि हाम्रो शरीरबाट डिट्याच हुनसाथ, हुँदै गर्दा नै आउन थाल्छ। सो पहिलाको स्मरणहरू खोल्न सक्छ। त्यसको लागि गृद्धकुट जानु पर्दैन। खैर भनेपछि त्यो बेलाको रेकर्डहरू खुल्नु भनेको त्यो अनुसारको हाम्रो स्वभाव आउन थाल्छ। मान्छेहरूलाई जातीय स्मृति भन्छ, अचानक स्मरण आउनुपर्छ, याद हुनुपर्छ झै लाग्छ। याद हुनुभन्दा अगाडि त्यो बेलाको बानी व्यवहार एक्टिभेट भइजान्छ। कोही कुनै जन्मको श्रीमती थियो, श्रीमती त श्रीमती जस्तो हुन्छ है, खैर श्रीमती, श्रीमान पनि श्रीमान जस्तो हुन्छ कोही न कोही। सो श्रीमतीले श्रीमानलाई गर्नुपर्ने बिहेभियर सबैको आफ्नो छ, अलग अलग छ। सो पहिलाको जन्मको कोही श्रीमती यहाँ अहिले प्रकट भइन्, भेटियो भने खासै अब त्यो अहिले देख्दा त हामीले यही बढी नै देख्ने हो, भित्रको काहीँ केही देखिँदैन। तर यसको विज्ञान चाहिँ के छ भने यदि उसले केही प्रयोग गर्दैछ, साधना गर्दैछ भने उसको जातीय स्मृति खुल्नुभन्दा अगाडि पहिला उसको ह्याबिटहरू एक्टिभेट हुन थाल्छ। सो श्रीमतीले उसको व्यवहार देखाउन थाल्छ यहाँ। सो भनेको त्यो मात्रै होइन, हरेक चिजहरू हाम्रो सम्बन्धहरू कसैलाई देख्न साथ ऊप्रति गरिने व्यवहार पहिलाको हुन थाल्छ। अहिलेको यो व्यक्तित्व थाहै नपाइकन अर्को भइसकेका हुन्छ। हामीले जे स्मरण खोजिरह्यौँ त्यो कुराको याद आउनुभन्दा अगाडि व्यवहारहरू एक्टिभेट भइजान्छ। यानि कि शरीरबाट असँग रहने आँट झल्लै गर्दैछ, कुनै पनि क्रिया, सानो क्रिया होस्, त्यो क्रिया गर्दैछ भने हाम्रो व्यक्तित्वमा आमूल परिवर्तन आउनुको कारण नै यही हो। पहिलाको मान्छे पहिलाको रहँदैन, योगी अझ योगी हुँदै जान्छ यदि पहिला योगी थियो भने। गर्या केही नै, सामान्य क्रियाहरू गर्दा गर्दै आफू जोगी चाहिँ लाग्न थाल्छ, जोगी चाहिँ जिउन थाल्छ। अनि आफूले चाहिँ जोगी भइन कि जस्तो पनि लाग्छ, किनभने अहिले त हामी त कन्सियस अवस्थामा जिरा हुन्छौँ, अनकन्सियसली त्यो एक्टिभेट भइजान्छ। सो जोगी जस्तो सोच्न थालिन्छ, त्यही जस्तो हेर्न थालिन्छ नै। पशुपति आउँ लाग्छ। बस पर्खिन्छ केटो, भक्तपुर जान बस पर्खिने, गाडी भेटिन भने फर्केको घटनाहरू छ। त्यो गाडी नभेटाएन, गाडी आउँछ, पर्खिन्छ, मान्छे ओर्लिन्छन्, चढ्छन्, त्यो हेर्छ, जान्छ, अनि गाडी भेटेन भन्दै फेरि पशुपति फर्किन्छ। खैर योगीहरू लगभग घरमा बस्न सानैदेखि रुचाउँदैन नै। यदि सानैबाट उसको एक्टिभेट छ भने कहीँ बाँधिएर किन कोही बस्छ, पहिला कुनै अनुभव लिइ नै सकेका छ भने। प्रकृति यदि क्रियाशील छ भने यसलाई चेतना वा पुरुषको आवश्यक किन? प्रकृति क्रियाशील छ भने त्यसलाई पुरुष किन? अनि यो अब फेरि वेदान्ती कुरो आयो। वेदान्ती कुरो भनेको त्यो त्यताको मात्रै होइन, यो समग्र मान्छेको समस्या हो यो। किनभने मान्छेलाई आहार विहार मजाले पुग्छ त केही न केही खोजिबस्छ क्या। यसलाई पनि बुझाउनु जरुरी छ, किनभने त्यसले पनि हाम्रो केही ऊर्जा खाइदिन्छ। यो के हो भनेर चासो दिँदैछौँ नि त कतै कुनै विषयमा, थाहै नपाइकन चासो जाग्छ नै। यो पनि चासो नै थियो, चासो नदिनु भन्ने खालको कुरो थियो, तर पनि चासो हुन्छ, आइलाग्छ। यो चिजहरू सुल्झेको राम्रो, केही चिजहरू छन् सुल्झाएर हिँडेको राम्रो।
प्रकृति प्रकृति आफैमा चलायमान छ, प्रकृति अलग भनेर हामीले बुझ्यौँ। अनि प्रकृतिको सञ्चालकै पुरुष छ भनेर खण्डीकरण गरेर बुझ्यौँ, फ्याक्टराइज गरियो, यो अलग हो त्यो अलग। यो वेदान्तको भाका हो। योगीहरूले जे बुझ्छ त्यो बुझ्यो भने चाहिँ तिमीलाई यसको यथार्थ एन्सर आइलाग्छ। किनभने जति पनि अरू दर्शनको छ तिनीहरूको जवाफले पनि चित्त बुझाउने मान्छेहरू छन्। के थाहा योगको योगीहरूको नजरले हेर्ने कि योगीहरूले के भन्छ भने पुरुष छ, ओके, पुरुष चुपचाप छ, पुरुष यदि नाच्न थाल्यो भने त्यो प्रकृति, पुरुष हिँड्न थाल्यो, चल्न थाल्यो त्यो प्रकृति भन्छ। पुरुष नै हो त्यो, प्रकृति होइन अलग। पुरुष र प्रकृति त्यस्तो खालको अलग छैन। हामीले त अर्ध नारेश्वर भनेको छ नि, एकै ठाउँ के मर्ज भएको छ, दुईटै पुरुष र स्त्री, प्रकृति र पुरुष एकै ठाउँ छ। चुपचाप छ, मौन छ भने प्रकृति। प्रकृति त्यहाँ सिर्जना भएन यदि मौन छ भने। यदि ऊ चल्न थाल्यो, चलायमान भयो भने सो हामीले यसलाई परमात्मा नाचिरहेको अवस्था भन्छौँ एउटा। अब अहिलेका योगीहरू ओशो आएदेखि यता चाहिँ नजर चेन्ज भयो, मान्यता यही थियो। उहाँले अर्को भाकाले भनिदिनु भयो। उहाँ भन्नुहुन्छ पुरुष छ, प्रकृति छ, यदि अलग मान्ने हो भने उहाँले अलग मान्नेहरूलाई बुझाउनु खोज्दाखेरि, नत्र त उहाँले पनि प्रकृतिलाई नर्तक नै मान्नुहुन्छ, त्यो परमेश्वरलाई, जो पुरुषलाई। सो यो भाका उहाँलाई नि खुब जच्छ। तर केही मान्छेहरू छन् जो खण्डीकरण नगरिन बुझ्दैन। त्यो खण्डीकरण गरेर बुझ्न चाहनेहरूलाई ओशो चाहिँ के भन्नुहुन्छ भने पुरुष छ, प्रकृति छ, प्रकृति केही गर्दैन, पुरुषको प्रेजेन्समा प्रकृति एक्टिभेट हुन्छ। प्रकृति लास जस्तो छ, त्यहाँ आत्मा हुन साथ जिउँदो भइयो, चलियो, उसको प्रेजेन्समा त्यसले गर्दैन केही। त्यसलाई क्याटालिटिक एजेन्ट भन्नुहुन्छ उहाँले। यो अहिले वैज्ञानिकहरूको शब्दलाई उहाँले उदाहरण लिनुहुन्छ। क्याटालिटिक एजेन्ट जस्तै छन्, उनले केही गर्दैन, तर उनको प्रेजेन्समा यहाँ आफै काम हुन्छ। यहाँ प्रकृतिलाई त्रिगुणा मान्नुहुन्छ। त्रिगुणको प्रकृति छ, सिर्जना छ, पालना छ, ध्वंस गर्ने, लय गर्ने कोही छन्। त्यो तीनैवटा चाहिँ अचानक त्यसको प्रेजेन्समा एक्टिभेट भएको मात्रै हो। भनेपछि हरेक चिज यही हुन्छ, कसैको प्रेजेन्समा मात्रै त्यसले गर्ने केही होइन। यही हालत छ हाम्रो शरीरको पनि। आत्मा केही गर्दैन, क्याटालिटिक एजेन्ट जस्तो छ, त्यसको प्रेजेन्समा यो आफै एक्टिभेट भइराखेको छ। भनेपछि हाम्रो सिस्टम त्यति गजबको छ, त्यसको प्रेजेन्समा यसले काम गर्छ। यदि त्यो भएन नि यो मर्यो, लास भयो, जे हुनुपर्ने त्यो हुन्छ। सो हामीले खण्डीकरण गर्यो भने चाहिँ अलिकति धेरै प्रश्नहरू जाग्छ। खण्डीकरण छैन, यहाँ खण्ड खण्ड छैन, एकै छ। उसले एउटा उदाहरण दिनुभएको थियो, पेन्टिङ, चित्र र चित्रकार। चित्रकार अलग छ, चित्र अलग छ। यदि हामीले यो सृष्टिलाई त्यसरी हेर्ने हो भने चाहिँ होइन, त नृत्य जस्तो छ भन्यो। नृत्यमा नर्तक र नृत्य एकै होइन। यो हालतमा छ प्रकृति र पुरुष। योगीहरूको दृष्टिकोण यो, यही सत्य हो जरुरी छैन, सत्य त्यो पनि हुनसक्छ। यो बुझाइकन नबुझ्ने कति सहज छ। सो यहाँ प्रश्नहरू हराएर जान्छ। सो यो भाका नै यस्तो छ जहाँ चाहिँ प्रश्न पहिल्यै लय गरिदिन्छ, प्रश्नहरू हराएर जान्छ। किनभने सठिक छ झैँ लाग्छ, चित्त बुझ्दो लाग्छ। अब त्यहाँ पनि प्रश्न उठाउनुको लागि फेरि अथाह ऊर्जा चाहिन्छ। त्यो ऊर्जा जाग्दा जाग्दै हामी अर्कै भइसक्छौँ, जवाफ दिने भइसक्छौँ। पुरुष चाहिँ अलरेडी त्यो आनन्द स्वरूप छ भने उसलाई चाहिँ फेरि आफैलाई जान्ने इच्छा भयो त। त्यही
खण्डीकरण गर्नाले कसलाई जान्ने इच्छा राखेका छ। यदि हामीले अहिलेसम्मका गुरुहरू भन्नाले गुरुबाट आएका जति पनि लिखित चिजहरू छ ती सबै समाजको लागि हो। गुरुले बोलिएको सामाजिक व्यक्तित्वहरूको लागि, तिमीहरू पनि सामाजिक व्यक्तित्व छ, त्यहाँ बोलिन्छ। नबोलिकन केही काम हुन्छ, नबोलिकन केही जवाफहरू हुन्छ। यो चाहिँ गुरुहरूले आफ्नो शिष्यहरूलाई गर्छ, आफ्नो साधकहरूलाई गर्छ। यो बुझाइ अलग छ। फेरि अब यहाँ हेर, प्रश्न एकपल्ट फेरि दोहोऱ्याउ त, आफूलाई जान्ने चाह किन हुन्छ? हामीलाई जति पनि बुझाइएको छ हामीलाई जान्नुपर्ने छ। म को हुँ भनेर जान्नु छ, यसको प्रश्नको जवाफ आउनु छ, यही बुझाइएको छ। योगीहरू म को हुँ भनेर खोज्दैन। मान्छेहरूलाई समाजमा आध्यात्मिक शहीदहरूलाई झुलाउनु पर्ने हुन्छ। उनीहरू त्यतिले नै चित्त बुझ्छ उनीहरूको भने त्यो दिनुपर्ने हुन्छ। जसलाई त्यतिले बुझ्दैन त्यसलाई चाहिँ म को हुँ खोजाइँदैन। म को हुँ किन खोज्ने? यातन होइन, आँखाले आँखालाई हेर्नु खोज्यो, नाखेर सकिन्छ। निधारसम्म देखिएला, परेलासम्म देखिएला, हात खुट्टा त सजिलै देखिन्छ, अरू सजिलै देखिन्छ। आँखाले आँखालाई कसरी हेर्छ? के खोज्यो यो? खोज गलत छ। सो सत्यका खोजी भनिन्छ, सत्यार्थी भन्नुपर्छ, शब्दमा ल्याउनु पर्ने हुन्छ। किनभने त्यसको कुनै शब्दै छैन। यिनीहरूले के खोज्छ भने के होइन त्यो खोज्छ, असत्य खोज्छ, मोक्ष होइन बन्धन खोज्छ। नाग मायाले मोक्ष खोजायो, बन्धन के थियो थाहा नै। त्यस्तै के चाहिँ असत्य त्यसलाई हेर्नु छ। यदि म बढी होइन भने थाहा त पाउनु पर्यो नि बढी होइन भनेर। सो बढी होइन भनेर थाहा पाउनु पनि छैन। जस्ट बढीमा उसले सारा ध्यान राख्छ, थाहा नपाइकन के हो असत्य त्यो छुट्छ। असत्यलाई मात्रै हेर्ने हो, हेर्नेले कहिले हेर्दैन आफूलाई। सो सत्यको खोज होइन, आफ्नो खोज गरेकै छैनौँ हामीले। के होइन त्यसलाई हटाउनु छ। दुईवटा मार्ग छ अध्यात्ममा। एक मार्ग आयो, मूर्ति बनाउँदै गरेको हेरेको छौ युट्युबमा त हो। मूर्तिहरू हुन्छ, जस्तै मूर्ति बनाउँदाखेरि के गर्छ मान्छेहरूले, एउटाले माटोहरू के थप्दै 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 बनाउँछ है, याद छ? कसैले बनिरहेको ढुङ्गालाई तास्दै तास्दै बनाउँछ। एउटाले थपेर बनाउँछ, अर्कोले घटाएर बनाउँछ। यो मार्गबाट मूर्ति बन्दैन भन्ने त होइन नि। ढुङ्गाबाट केही मूर्ति निकाल्नु पर्यो। अस्ति केही लिएर गए भारतकारले, के पो थियो त्यो पत्थरको नाम? शालिग्राम भन्ने कालो पत्थर लिएर गए रामको मूर्ति बनाउन। उनीहरूले ताछेर बनायो। हाम्रो मार्ग थियो के होइन त्यसलाई चाहिँ हटाउँदै जानु छ। शरीर होइन पत्ता लाउनु, मन होइन पत्ता लाउनु छ। आफूलाई किन पत्ता लाउने? आफैलाई खोज्नु। जतिको टाउको दुखाइ मान्छेलाई झुलाउनु छ, केही समय नै हो, बाँचुन्जेल नै ल्याङल्याङ गर्ने हो मान्छेले। मरेपछि सकिएको नि, त्यस्तोहरूलाई जवाफ दिने हो। त्यो आफ्नो खोजमा लगाइदिइहाल्ने हो। आफ्नो खोज गर्नु छैन, के होइन त्यो पत्ता लाउनु छ। सो हामी झुल्न चाहने हो भने त्यो मार्ग पनि छ मसँग, क्या बोल्थ्यो। सो मार्ग छ साथी, नभएको होइन। तर त्यसले नाकमा टाउको दुखाइ हुन्छ। आँखालाई हेर्दा के हुनु, मर्छ। आँखा भनेको त चस्मा हो नि त हाम्रो चेतनाको। सो चस्मालाई हेर्न सकिँदैन। आफूलाई चेतनालाई हेर्दैन नै। त्यही भएर अहिले सुरुमा विचारलाई हेर्ने काम पनि बन्द गरौँ भने हो। मैले सुरुमा एकपल्ट बोलेको थिएँ, विचारलाई हेर भनेर जुन विधिहरू अहिले आछ त्यो पनि अल्झापको एउटा बाटो। विचारलाई हेर्नको लागि स्वयं विचार हो हामी भनेर कसरी हेर्न सक्छ? त्यसले धेरैलाई मानसिक समस्या आइलागेको छ पछिल्लो समयमा। आउँछ नि, यो अहिलेको रिजल्ट होइन, हजारौँ वर्षदेखिको अभ्यास हो यो। तिनीहरूको जिन्दगीको अन्त्यहरू मजाले हेरिएको छ। विचारले विचारलाई हेर्न सक्दैन, आँखालाई हेर्न नसके चाहिँ हामी विचार हौँ। अहिले हामी मन हौँ र त मनुष्य बनाएको छ।
सो अहिले कम्तीमा म शरीर होइन भने शरीरलाई त निहाल्न सकिँदैछ। सो फिल योर बडी, बी विथ योर बडी। गर्न सक्ने भनेको के होइन त्यसलाई हेर्नु छ, के होलाई हेर्नु नै छैन। सो स्वयंको खोज भन्ने एउटा गजबको प्रपञ्च चल्या छ नै, त्यो मार्ग हाम्रो होइन। तन्त्रले यसलाई अत्यन्तै नकार्छ। आफैले आफूलाई खोजिरहेको कस्तो हुँदो, मान्छेहरू घर खोज्छ, गाउँ खोज्छ, दुनियाँ खोज्छ, केटी खोज्छ, केटा खोज्छ, आफैलाई खोज्नु त्यसैले हामीलाई गर्व लाग्छ, म त आफैलाई खोज्ने मान्छे। त्यो लाग्छ, तसर्थ बुझ्नुपर्ने चिजहरू बुझेर छिटो। त्यही भएर हाम्रो विचारहरू टकटकिनु जरुरी छ, किनभने विचार हामी हो। लुगाहरू त हामी मजाले चेन्ज गर्न सक्छौँ, विचार चेन्ज गर्नै सकिँदैन। किनभने आफै भएपछि हामीलाई चेन्ज गर्न चाहँदैनौँ पनि। कसैले एउटा कुनै मान्यता बोकेर आएको हुन्छ, त्यसको मान्यता भत्काइदिउँ त कति चटारो पर्छ उसलाई, ठुलो चोट पर्छ। बरु कपडा खोलेर नङ्ग्याउँदाखेरि त्यत्रो चोट पर्दैन जति उसको मान्यता भत्काइदिँदा। सो हामी विचार हौँ, तसर्थ विचारहरू परिवर्तन गर्न गाह्रो हुन्छ। त्यही पनि हाम्रो सोच्ने शैलीहरूलाई चाहिँ चेन्ज गरिहाल्नु छ, किनभने एउटा गजबको मौका पाएको छौँ जीवनमा। कोही न कोही प्रति ऱ्यान्डम एउटा भरोसा जागेको छ, के भएर थाहा नै भरोसा जागेको छ। यहाँबाट यदि उसले सठिक कुरा सुनाउँदैछ भने काम सजिलो हुन्छ, छिटो यात्रा हुन्छ। दुर्लभ घटना मान्छ कहीँमाथि, त्यसै भरोसा जाग्नु। हेर्दा आम मान्छे, हामी जस्तै सोच्छ, हामी जस्तै जिउँछ, हामी जस्तै मजाक गर्छ। जो अचानक भरोसा जागेको छ, अब यहाँ सजिलो पर्छ। यो दुर्लभ घटना हो, हत्तपत्त जाग्दैन। यो भरोसा ल्याउनु पर्छ। पहिले शिष्यहरू के गर्छ, पहिला गुरु हेर्छ, यो गुरु कस्तो छ, नैतिक छ कि अनैतिक छ, क्या के छ, यो कस्तो छ, माछा मासु खान्छ खाँदैन, के गर्छ गर्दैन, बिहे गराएको छ कि छैन, अझ बिहे गराएको छैन भने बवाल हुन्छ, अझ यौनबाटै भागेको। सो यो पाराको हामीले पहिला हेर्न चाहन्छौँ, अनि मेरो ढाँचामा रहेछ भन्दा उसलाई हामी श्रद्धा गर्न थाल्छौँ, ऊप्रति भरोसा गर्न थाल्छौँ। त्यस्तो नभइकन अचानक घटना के घट्यो, त्यसलाई युटिलाइज गरौँ। केही विचारहरू छन् जसलाई पखाल्नु जरुरी छ। सो तिमीलाई सजिलो पनि छ मलाई बुझाउनु, किनभने तिमीलाई जे भन्दा पनि पत्याउने हालतमा छौ। सो यो हालतलाई युज गरौँ। यदि म गलत त तिमी पनि फस्छौ, स्योर छ। यदि सही हो भने छिटो गति हुन्छ यात्रा। सो श्रद्धा म प्रतिको भरोसा गर भनेर भनिराख्नै नपरेको अवस्था हुन्थ्यो त, कति गजब। ठोकौँ। सो एउटा गलत मान्यताले हाम्रो जिउने दृष्टिकोण बदलिन्छ, त्यो दृष्टिकोणले त्यहाँ यात्रा पुर्याउँदैन। सो हामी आफूले आफूलाई खोज्न थाल्यौँ भने मर्ता है। आफूले आफूलाई खोज्ने होइनौँ हामी, सत्यका खोजी होइनौँ नै, तर बोल्नुपर्छ। केही शब्दहरू सापट लिनुपर्ने छ। त्यस्तो खालको घटनै नघटेकोले गर्दा समाजले त्यो भाका शब्द नै ल्याएन क्या। त्यही भएर हामीले केही शब्दहरू सापट लिनुपर्ने हुन्छ। र आत्मा खोजी, सत्यार्थी, सत्यका खोजी भन्नुपर्ने हुन्छ। तर गर्छौँ चाहिँ त्यो हाम्रो बुझाइ चाहिँ त्यो हुनु पर्यो कि हामीले एउटा त्यो बोल्नुपर्ने, त्यो एउटा नाम ट्याग दिनु पर्दाखेरि त्यो बोलिँदैछ। तर यति चाहिँ बोल्नु छ, म सत्यार्थी होइन, सत्यका खोजी होइन, असत्य के हो हेर्नु छ। सो यति चाहिँ हाम्रो सोच हुनु पर्यो। बाँकेको कसले के भन्छ हो, के अरूले भन्दा पनि म सत्य खोजी भन्दा हो भनिदिने हो, सजिलो। तर तिमी के हो तिमीलाई थाहा हुनु पर्यो। तिमी सत्यका खोजी होइनौ, तिमी स्वयंलाई खोज्दै छैनौ। यति चाहिँ तिमीलाई बुझाउनु छ, के होइन त्यो हेर्नु छ। जसलाई हेरिँदैछ त्यो त म होइन नि त। तिमीले मलाई हेर्दैछौ त, म त तिमी होइन नि, यति त बुझ्यो नि। सो मैले शरीरलाई हेर्दैछु भन्दा म शरीर होइन, सैद्धान्तिक हिसाबले पनि होइन नै। अब यसलाई अझ मजाले जिउनु छ। यो इफोर्टले मात्रै पनि आउनुपर्ने रिजल्टहरू आउँछ। अघि भन्यो जो जाति स्मृतिको बारेमा, जाति स्मरण नखुले पनि पहिलाको जन्मको व्यवहारहरू देखा पर्छ। जसरी तिमी त्यो मार्गमा हिँड्न साथ
शरीरबाट असँग रहने मान्छेहरूले के पाएर जिइरहेछ त्यो तिमीलाई असँग नरहँदै पनि केही घटनाहरू घट्न थालिसकेका हुन्छ जुन तिमीले फेस गर्दैछौ नै। एबनर्मल घटनाहरू आइलाग्नु, जो हाम्रो ऊर्जा थियो जहाँ कहीँ यौनबाट जानुपर्ने थियो, कहीँ रिसबाट जानुपर्ने थियो, अब कहीँ न कहीँ माथिबाट केही अर्को द्वारहरू खुल्दैछ। हामीले चाहिँ हाम्रो धारणा ठिक पार्नु छ। अरूले के पारा बुझ्दैछ उनीहरूको लागि सही छ, अरूलाई त सुधार्नु छैन नै। गुरुमुखी भनेको आफू बाहेक कोही छैन, आफै मात्रै हो, हरि आफै। हजुरले भन्नुभएको थियो हामी परिवारमा बस्नुपर्छ, परिवार सम्हालेर बस्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसरी हजुरले भन्नुहुन्छ योगी सङ्गतहरूले चाहिँ नि सबै कुरा छुटेर जान्छ भन्नुहुन्छ। परिवार, इष्टमित्र, साथी, समाज, संसार छुट्नु भनेको के यसलाई बुझ्नु छ। छुट्नु भनेको पर भागेर जङ्गल पसिहाल्नु नै, त्यो होइन नि त। छुट्नु भनेको यति उनीहरूप्रतिको लगाव अब पहिलाको जस्तो रहन्न। कर्तव्य हुन्छ, प्रेम हुन्छ, अथाह हुन्छ, तर अब त्यत्रो गहन एट्याचमेन्ट हुँदैन। किनभने हामी थाहै नपाइकन हामी जसलाई अहिलेसम्म हामी भनिरहेको थियौँ यो शरीर त म होइन भनेर हेर्ने प्रोसेसमा छौँ। म नै म होइन, अहिलेसम्म जो म भइरहेछ त्यो पनि अब मर्दाखेरि पनि ओके भन्ने अवस्थामा हुँदैछ। त्यसलाई मृत्यु स्वीकार्नु भन्छ। मृत्यु स्वीकार्न तयार छ, आफैलाई सिध्याउन तयार अवस्थामा अब अरू त कुन बेला थाहै नपाइकन छुटिनै जान्छ नि। छुटिजान्छ नि उनीहरूबाट हामी पर रहने होइन, उनीहरूसँगै हुन्छौँ, जहाँ छौँ त्यही हुन्छौँ। अझ गजबले उनीहरूप्रति प्रेम दर्शाउन सकिन्छ, अझ उनीहरूप्रति केही गर्न सकिन्छ, कर्तव्य बोध हुन्छ। किन हामी फ्री हुन्छ उनीहरूबाट। जति फ्री भइयो त्यति उनीहरूप्रतिको कर्तव्य बोधहरू हुन्छ, त्यसले काम गरिराखेको हुन्छ। समाज अझ मजाले चलि नै हाल्छ, समाज चल्छ। हो, केही चिजहरू छ हामीले बुझ्नुपर्ने, साधकहरूले बुझ्नुपर्ने। अहिले जुन तिमीले यो चाहिँ अब योगीको जवाफ हो, तिमीले बुझ्नुपर्ने चाहिँ के हो भने तिमी माध्यम बन्यौ। धेरैले बुझ्नुपर्ने परिवारमा हामी छौँ, परिवारलाई हामीले दुःख दिँदैनौँ, यो चाहिँ बुझ्नु छ रत्तिभर। यदि म चाहिँ परिवारको लागि घाँडो छु भने पहिला बुझ्नुहोस् है, यदि म घाँडो हो कि परिवार मेरो लागि घाँडो, यति चाहिँ बुझ्नुहोस्। परिवार मेरो लागि घाँडो हो भने जति सक्दो हामी साधना गर्दैछौँ, हामी चेतनाको स्तर अझ उठाउँदैछौँ। सो हामी आम मान्छेभन्दा अलग नै भइ नै हाल्छौँ। सो हामीले परिवारलाई सम्हाल्नु छ। तर जुन दिन परिवारले हामीलाई घाँडो ठान्छ एकपल पनि परिवारसँग बस्नुहुन्न, त्यो चाहिँ बुझ्नु छ। यदि घाँडो छानिँदैछ भने, किनभने मलाई देखेर कसैलाई पिर्दैछ भने त्यहाँ नबसिदिएको राम्रो। तर उसलाई चाहिँ उसले मलाई पिरोल्दैछ भने मैले मिलाउनु छ, यति चाहिँ बुझ्नु छ। सक्दो जोगाउने यत्न हाम्रो हुनेछ, अनेक मौकाहरू दिनु छ। सो मौका दिनु छ, जोगाउनु छ। परिवार जोगाउने काम जति चैतन्य छ त्यति तिनीहरूको ज्यादा जिम्मेवारी हुन्छ, जिम्मेदारी तिनीहरूको हुन्छ, तिनीहरूले उठाउनु पर्ने हुन्छ। सो जिम्मेवार हौँ हामी। तर यदि उनीहरूलाई चाहिँ म पिरोल्दैछु, मेरो प्रेजेन्स ठिक लाग्दै छैन भने स्वतन्त्रता दिनुपर्छ। यो पनि हाम्रो प्रेम हो। प्रेम गर्नु छ नि त, मोज गर्नु हो, प्रेम गर्नु छ, त्यो पनि हाम्रो कर्तव्यमा पर्छ। बिजाउनु कसैलाई हुन्न, मद्वारा उनीहरूलाई बिज्दैछ भने नै, यति चाहिँ। सो परिवार टुट्नु भनेको त्यस्तो हो, थाहै नपाइकन शरीरै टुट्छ हामीबाट। अहिले हाम्रो अभ्यास के त, जसलाई म ठान्दैछु त्यही त टुट्नु छ। शरीर थियो म, यही म होइन भनेर बोध गर्नु छ। हाम्रो साधनाको पहिलो खुड्किलै यहाँ छ। सो अरू के रह्यो? समाजबाट को अलग भएको छ? जङ्गल बस्ने पनि समाजमै छ। माछा पानीबाट कहिले अलग छ? अलग भयो कि त्यसको सत्ता छैन। सो वायुमण्डलमा एक हामी छौँ। यस्तै समाज बनाएको छ। समाज, परिवार, देश, दुनियाँ, यो पृथ्वी अर्को ग्रह खोज्नु पर्यो कि त?
सो यहीँ रहन्छौँ, कहीँ केही छुट्नेवाला छैन। तर केही चिजबाट त्यहाँप्रतिको आसक्तिहरू टुट्छ, जसले हामीलाई समस्या ल्याउँदै थियो। यो मेरो हो भनेर हामीले जन्म साथ यसलाई कृष्णले ममत्व भन्नुहुन्थ्यो। ममत्व सबभन्दा रोग हो, त्यो मानसिक रोग, सन्ताप, जति पनि पापहरू छ यहाँबाट घटित हुन्छ भन्छन्। सो ममत्व भनेको यो मेरो, मेरोपना, मेरो मेरो यतिमा छ हाम्रो कुरो। अनि कोही व्यक्ति कोही सम्बन्ध मेरो भनेर भन्यो त्यो त अलग आत्मा हो नि, उसको आफ्नै प्रयोजन छ। कोही रेन्डम आयो, जन्मियो, मर्यो, त्यही पनि उसको त जिन्दगी छ नि, उसको छनौट छ, उसको चेतना छ। त्यो अलग हो, म अलग हो, त्यो मेरो भन्नाले समस्या पर्यो। यो मेरो भन्ने रोग चाहिँ हराएर जाने हो, छुट्नु भनेको यो। छुट्नु भनेको छोरोले घर छोडेर गयो, अर्कोले कता छोडेर गयो त्यो होइन, जस्ट मेरोपनाबाट हट्यो। यो अलग आत्मा भने देख्न थालिन्छ, किनभने आफूलाई जति गहिरो अर्थमा आफूलाई बुझ्न थालिन्छ त्यति अर्कालाई गहिरो रूपमा चिन्न थालिन्छ। सो म आत्मा हुँ त त्यो पनि आत्मा हो, त्यो कसरी मेरो भयो? मेरो नै छैन। सो उसले के गर्छ त्यसले मलाई दुःख दिएन, अब दुःख दिएन भने म असङ्ग रहेँ। छुट्नु भनेको यो, छोड्नु समस्या हो। छोड्नेहरूले कहिले छोड्नु सकेन, जङ्गलै पछि छोड्दैन। त्यो अघि भर्खर भेटेका बाबै परिवार छोडेरै यता बसेका थिए, अन्तिममा त्यतै परिवारैसँग जानुपर्ने हो। छोड्नेहरूलाई अस्तित्वले पुऱ्याइदिन्छ त्यहीँ। छुट्नु छ, छुट्दाखेरि सँगै रहे पनि ओके। जलमा कमलवत, पानीमा कमल फुल चाहिँ त्यहीँ हुन्छौँ। एकअर्कालाई एउटालाई सुन्दरता दिन्छौँ, एउटाले मल दियो, बल दियो, तर बिना स्पर्श टचै हुँदैन। सो छुट्नु छ, छुट्छ। यसको लागि कुनै क्रिया गर्नु छैन। म आफूले आफूलाई नाथ, आफूले आफूलाई योगी ठान्न साथ घट्ने चिजहरू हुन्। सो तिमीहरूमा आफै केही न केही आइलाग्छ। सो त्यत्रो लगाव हुँदैन। म बेगर परिवार समस्यामा छ कि परिवार बेगर मलाई त समस्या आउँदैन नै, त्यो हालत आइलाग्छ। परिवार बेगर मलाई केही समस्या आउँदैन, यही कालद्रष्टा जस्तो हुन्छ। सो हेर्ने भने त उता परिवार रुङ्नुपर्ने अवस्थामा छौँ। छोड्न तयार, छुट्न तयार भनेपछि त्यहाँको ममत्व हट्यो। उनीहरू अलग भयो, म अलग हुँ। अब कर्तव्य बोधको कमी चाहिँ हुनु भएन। यसको लागि चाहिँ अनि हामीले प्रोसेस गर्नु छ, केही मेहनत गर्नुपर्छ परिवारको लागि।